कोर दरबारबाट देखिने मानम बजार, चुली मालिकाको डाँडा, तिला कर्णालीको दोबानसँगै जिते गडामा रहेको शिव मन्दिरले पर्यटनको मनै लोभ्याउने गरेको छ। सबै ठाउँबाट दरबारबाट हेर्दा चुली देखिने, बढी मालिका देखिने र यो सुनखराली देखिने र यसले तिला कर्णाली जोडिएको दोबान देखिने अत्यन्तै महत्त्वपूर्ण ठाउँमा नै राजाले आफ्नो दरबार गराएर बसेको हुनाले यहाँ अत्यन्तै घुम्न लायक, हेर्न लायक। ऐतिहासिक र धार्मिक महत्व बोकेको कोट दरबार घुम्न जाने पर्यटकहरूले विभिन्न ठाउँहरूको अवलोकन गर्न सक्नेछन्। पर्यटनका हिसाबले जिल्लाकै महत्वपूर्ण स्थानको रूपमा चिनिएको यो स्थानको संरक्षणमा कसैको ध्यान जान सकेको छैन। र मैले अघि नै भनिहालेँ, ऐतिहासिक, पुरातात्विक र धार्मिक सांस्कृतिक हिसाबले यो महत्त्वपूर्ण ठाउँ हुनुको साथै यो डाँडाबाट कर्णाली र तिलाको सङ्गम पनि देखिने र यसको उत्तरमा चुली मालिका देखिने। दरबार परिसरमा भनेको नवदुर्गा मन्दिर संरक्षणमा पनि कसैको ध्यान गएको छैन। अहिले नगरपालिका छ, सङ्घीय राज्य भयो, सङ्घीय राज्य भए पनि यो कसैले हेरिदिन्छ कि भन्ने आशा छ। नगरपालिकाले कोट दरबार र मन्दिरलाई दसैँको अवसर पारेर व्यवस्थित गर्ने योजना बनाएको छ। यो अहिले त नवदुर्गा भवानीको मन्दिरलाई यही दसैँमा त्यहाँ अलिकति सिँगार पठा गरेर त्यो मन्दिरलाई व्यवस्थित गर्नेतर्फ म उहाँहरूलाई पनि आग्रह गर्नेछु, म पनि लागिपर्नेछु। नगरपालिकाले यो वर्षबाट नै बजेटको व्यवस्था गरी पुरानै स्वरूपमा फर्काउने प्रतिबद्धता जनाएको छ। अप्सरा विष्ट, कालीकोट।